लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अतिक्रमित भूमिलाई समेटेर देशको राजनीतिक नक्सालाई अद्यावधि गरिएको छ। यही नक्सालाई देशको निशाना छापमा अंकित गर्न नेपाल सरकारले संविधानको दोस्रो संशोधनको लागि प्रस्ताव संसदमा पेश गरेको छ। प्रतिनिधि सभाबाट पास भइसकेको छ र आज हामीहरू छलफलमा केन्द्रित भएका छौँ। सरकारले लिएको यो निर्णय ऐतिहासिक छ, युगीन छ। म यो निर्णयको स्वागत गर्दछु र समर्थन प्रकट गर्दछु। इतिहासमा कहिलेकाहीँ एउटा व्यक्तिले लिने निर्णय, साहस र अडानले सिङ्गो देशको शिर उच्च हुन्छ, जनताको छाती गर्वले फुल्छ र मुलुक अगाडि बढ्छ र समयले गर्विलो इतिहास निर्माण गरिरहेको हुन्छ। यति बेला नेपालमा त्यस्तै भएको छ। म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको साहस, निर्णय क्षमता र अडानको उच्च सम्मान गर्दछु। नेपाल सरकारप्रति उच्च प्रशंसा प्रकट गर्दछु। अध्यक्ष महोदय, नेपाल कम्युनिस्ट पार्टी नेकपा लगायतका राजनीतिक दलहरू जसले इतिहासमा राष्ट्रिय मुद्दामा उच्च राजनीतिक संस्कृतिको निर्माण गरेका छन् र राष्ट्रियताको मुद्दामा आफूहरूलाई एक ठाउँमा उभ्याएका छन्, यस किसिमको असाधारण क्षमता प्रकट गर्नुभएकोमा म सबै राजनीतिक दलका नेताहरूलाई धन्यवाद भन्न चाहन्छु र निर्माण भएको यो राष्ट्रिय शक्तिलाई कायम राख्न र निर्णायक बिन्दुसम्म पुग्न सफल हुनुहोस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अध्यक्ष महोदय, नेपाल कहिल्यै कसैको उपनिवेश भएन, तर नेपालको स्वाधीनता कहिल्यै समस्या मुक्त पनि भएन। इतिहासको तितो यथार्थ यही नै हो। अध्यक्ष महोदय, ब्रिटिस भारतले नेपालको भूमिलाई आफ्नो कब्जामा लिन खोजेकै हो। हाम्रा पुर्खाहरूले खुकुरी र ढुङ्गा मुढाको बलमा लडेर भूमिको रक्षा गरेका हुन्। सन् 1947 मा स्वतन्त्र भएको भारतीय शासक वर्गले पनि नेपालको स्वाधीनता र सार्वभौमिकताको मर्मलाई कुल्चिएका तमाम उदाहरणहरू छन्। म अहिले त्यसको समीक्षा गर्नेतिर लाग्दिनँ। अध्यक्ष महोदय, निश्चित रूपमा नेपाल भारत सम्बन्ध ऐतिहासिक छ, बहुआयामिक छ। जनतामा आधारित परिवार बीचको सम्बन्ध छ। नेपाल भारतको तीर्थव्रतहरूको सम्बन्ध छ, सीता र रामको सम्बन्ध छ, पशुपतिनाथ, मुक्तिनाथ र विश्वनाथको सम्बन्ध छ, गौतम बुद्धको सम्बन्ध छ, लुम्बिनी, कपिलवस्तु, गया र कुशीनगरको सम्बन्ध छ, चाडबाडहरूको सम्बन्ध छ। समग्रतामा धार्मिक, सांस्कृतिक र रोटीबेटीको सम्बन्ध छ। राजनीतिक रूपमा भन्ने हो भने यो अझै गहिरो छ। भारतीय स्वतन्त्रता सङ्ग्राममा नेपाली जनता र नेताहरूले खेलेको भूमिका र योगदान अझै स्मरणीय छ। पुष्पलाल मनमोहन अधिकारी, विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई लगायतका नेताहरूले भारतीय स्वतन्त्रता आन्दोलनमा पुलिसका हिरासतहरू बेहोर्नु भएको छ र जेल जीवन बेहोर्नु भएको इतिहास हाम्रो सामने अहिले पनि ताजै छ। यसरी नै नेपालको परिवर्तनका सन्दर्भमा पनि भारतीय नेताहरू, भारतीय जनताको समर्थन र सहयोग रहँदै आएको छ। यो पनि स्मरणीय नै छ। आर्थिक सम्बन्ध थप फराकिलो छ। यी सबै सम्बन्धहरूलाई जोगाउनु र अझै उन्नत स्तरमा विकसित गर्दै जानु भारत र नेपाल दुवैतर्फको कर्तव्य हो भन्ने म ठान्दछु। आजको भारतीय संस्थापनले, मैले एउटा कुरा लुकाउनु पर्दैन, आजको भारतीय संस्थापनले हिजोका वल्लभभाइ पटेलको मानसिकताबाट त्यसमा आधारित भएर दुई देश बीचको सम्बन्ध सुमधुर बन्छ भन्ने ठान्छ भने त्यो बन्न सक्दैन। उसले त्यो मानसिकतामा परिवर्तन ल्याउनु पर्दछ भन्ने म ठान्दछु। भारतले बडे भाइको दम्भ त्याग्नु पर्दछ। यो त्याग्नै पर्दछ नेपाल र भारतको सम्बन्धलाई सुमधुर बनाउने सन्दर्भमा। 21औं शताब्दीको उन्नत चेतनामा आधारित भएर मित्रवत सम्बन्धको सुरुवात गर्ने आँट र क्षमता भारतीय प्रधानमन्त्री, भारतीय संस्थापनको यति बेलाको नेता नरेन्द्र मोदीजीले देखाउनै पर्दछ। अध्यक्ष महोदय, नेपाल र भारत बीचको सिमाना निश्चित गर्ने सन्धि एकमात्र सन्धि हो, त्यो सुगौली सन्धि हो। त्यसले मात्रै नेपाल र भारतको सीमालाई अद्यावधि गरेको छ वा सीमालाई निश्चित गरेको छ। जसअनुसार पूर्वमा मेची नदी हाम्रो सीमा नदी हो र पश्चिममा काली नदी भनेर चिनिने
त्यो महाकाली नदी नै हो। ती सीमा नदीहरू बीचको भूभाग नै नेपाल हो, समग्रतामा नेपाल हो। र अघि प्रसङ्गवश आएको यो महाकाली सन्धिको बेलामा जुन एउटा प्रसङ्ग छ, यो अधिकांश स्थानमा भनेर त्यति बेला किन भन्नु पर्यो, त्यसको यथार्थतालाई पनि हामी सबै नेपालीले बुझ्नुपर्छ। महाकाली नदी सम्पूर्ण सीमा नदी हो भन्न सकिने स्थिति नेपालको छैन, किनभने स्वयं महाकाली पारीपट्टि पनि हाम्रा र साबिक दोधारा र चाँदरी गाविसहरू छन्। ती नेपालका होइनन् भनेर के हामी भन्न सक्छौँ? त्यो कुरा भन्न सक्दैनौँ भने महाकाली सन्धिमा अधिकांश भूभाग यो चाहिँ सीमा नदी हो भनेर भनिएको कुरालाई गलत ढङ्गले हामीले बुझ्नुपर्छ भन्ने म ठान्दिनँ। त्यो सही ढङ्गले नै प्रयोग भएको छ। मुहानको सन्दर्भमा समग्रतामा महाकाली नदी सीमा नदी हो, तर त्यसभन्दा पश्चिमपट्टि भारतले पनि मानेको, हामीले पनि हाम्रो देशकै चाहिँ सीमाभित्र रहेको, हाम्रो देशको भूगोलमा समावेश भएको ठाउँहरू छन्। ती ठाउँहरूलाई इङ्गित गर्न खोजिएको भन्ने कुरा हामीले बुझ्न जरुरी छ। अध्यक्ष महोदय, सुगौली सन्धि, पूरक सन्धिहरू र त्यसपछि ब्रिटिस भारतले जारी गरेका नक्साहरू लिम्पियाधुरा क्षेत्रका बासिन्दाहरूले त्यति बेलादेखि नेपाल सरकारलाई तिरो तिर्दै आएका प्रमाणहरू, विक्रम सम्वत 2018 सालको जनगणनामा सामेल भएको प्रमाण, 2015 सालको चुनावमा सहभागी भएको मतदाता नामावली, यी तमाम प्रमाणहरू हुन् जसले कालीपुर वा लिम्पियाधुरासम्मको भूगोल नेपालको हो भनेर स्पष्ट गर्दछ। अध्यक्ष महोदय, हामीले भने पनि नभने पनि यति बेला नेपाल भारत सम्बन्धमा दरार पैदा भएकै छ। यो नेपालको कारणले होइन, यो भारतीय पक्षको कारणले नेपाल र भारत सम्बन्धमा दरार पैदा भएको छ। यो स्पष्ट कुरा हो। र आफैले विवादित भूमि मानेको किन यस्तो भयो भनेर पनि हामी स्पष्ट हुनुपर्छ। हाम्रो कारणले होइन, नेपालको कारणले होइन, भारत स्वयंले विवादित भूमि मानेको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा भारतबाट एकलौटी रूपमा सडक बनाउने र उद्घाटन गर्ने काम गरियो। यसबीचमा कोरोना महामारीसँग संसार लडिरहेको छ, नेपाल पनि लडिरहेको छ। तर यही बीचमा हामी एउटा महामारीसँग जुधिरहेको बेलामा हाम्रो भूगोल मिच्ने काम भारतले गर्यो। भारतले भूमि मिचेर सडक बनाएर उद्घाटन मात्रै गरेन, भारतका भारतीय सेना प्रमुखले नेपालको अपमान गरे। उनले कसैको उक्साटमा नेपालले त्यो भारतीय कर्मको विरोध गरेको छ भनेर भन्ने काम गरे। यसलाई निश्चित रूपमा नेपालले सहेर बस्न सक्दैनथ्यो र नेपालले सहन सक्दैनथ्यो। नेपालले वार्ताबाट सीमा समस्या समाधान गरौँ भनेर पटक पटक कूटनीतिक नोट पठाउँदाखेरि पहल र आग्रह गरिरहँदा भारतबाट बेवास्ता गरियो। भारतीय पक्षले आफ्नो हेपा र मिचा प्रवृत्ति देखाउँदै नेपाल भारत समस्या सम्बन्धमा थप समस्या उत्पन्न भारतीय पक्षबाट भयो। यो नेपालको कारणले होइन, भारतको कारणले भएको तथ्य यही नै हो। यो भारतीय संस्थापनको कूटनैतिक असफलता हो भन्ने म ठान्छु। भारतीय संस्थापनले आफूलाई सच्याउनुको विकल्प छैन। अध्यक्ष महोदय, भारतले नेपालको कूटनीतिक पहल र वार्ताको आग्रहलाई स्वीकार गर्नुपर्दछ। भारत स्वयंले पनि पहल गर्नुपर्दछ। तमाम ऐतिहासिक प्रमाणहरूले नेपालको हो भनेर प्रमाणित गरेको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा आफ्नो दाबीलाई छोड्नै पर्दछ। अध्यक्ष महोदय, कालापानीबाट आफ्नो सेनाको क्याम्प फिर्ता गर्नुपर्दछ। यसको अलावा सुस्ता लगायतको सम्पूर्ण भूभागको सीमा समस्या समाधान गर्न तत्पर हुनुपर्दछ। सन् 1950 लगायतको सबै असमान सन्धि सम्झौताहरू पुनरावलोकन गर्न तयार हुनुपर्दछ। यसरी मात्रै नेपाल भारत बीचमा रहेका सबै समस्याहरू समाधान गरेर उन्नत स्तरको मित्रवत सम्बन्ध नेपाल भारत बीचमा कायम हुन सक्दछ। यसमा ढिलाइ गर्नु हुँदैन। म अध्यक्ष महोदय, नेपाल सरकारलाई यति बेला एकतामा आधारित राष्ट्रिय शक्ति प्राप्त छ। यही शक्तिमा आधारित भएर नेपाल सरकार सीमाको यो समस्या समाधान गर्न सशक्त रूपमा अगाडि बढोस्। राजनीतिक कूटनैतिक पहल कदमी अगाडि बढाओस्। सरकारलाई सम्पूर्ण नेपाली जनताको साथ छ।
राष्ट्रिय स्वाधीनताको यो अभियानमा नेपाल सफल हुनेछ। नेपाल भारत सम्बन्ध 21औं शताब्दीको उच्च चेतनामा आधारित सुमधुर सम्बन्ध कायम भएर नेपाल भारत सम्बन्ध अगाडि बढ्नेछ। धन्यवाद।